गोरखाको अजिरकोट गाउँपालिका वडा नम्बर 5 धारापानीकी स्यानी गुरुङको घरमा अचेल गोबर ग्यासमा खाना पाक्छ। सन् 2019 16,000 रुपियाँको लागतमा गोबर ग्यास जडान गरेपछि उनको दैनिकी फेरिएको छ। विगतमा स्यानीको धेरैजसो समय टाढाको वनमा दाउरा सङ्कलन गर्नमा जान्थ्यो। गोबर ग्यास बनाएपछि भने उनी जस्ता गाउँका अरू महिलाहरूले धुवामा बसेर खाना पकाउनु पर्ने बाध्यता अन्त्य भएको छ। यहाँका 10 घरमा गोबर ग्यास निर्माण गरिएको छ। वनमा गएर दाउरा भारी बोकेर ल्याउँथ्यो, अहिले त त्यति साह्रै पर्दैन सर। अहिले किन पर्दैन त? अहिले त यही चुल्हाबाट अनि दाउरा कम जाने भयो, अनि गोबर ग्यास राखेर अनि के अरे खाना बनाउनु पनि सजिलो भयो। त्यही कारणले अहिले त धेरै सुविस्ता भएको छ। केही समय अघिसम्म अजिरकोट 5 काप्रे धारापानीका स्थानीयले आकाशे पानीको भरमा हिउँदे तरकारी लगाउनु पर्ने बाध्यता थियो। 2076 सालमा बनाइएको प्लास्टिक पोखरीले भने यहाँको अवस्था फेरिएको छ। गाउँ नजिकैको रेन्चे खोलाबाट 250 मिटर लामो पाइप मार्फत प्लास्टिक पोखरीसम्म पानी पुर्याइएको छ। अठाइस 25 घनमिटर क्षमताको सिँचाइ पोखरीको पानी पाइपलाइन मार्फत 4 धाराबाट बारीसम्म पुर्याइन्छ। 2,00,000 रुपियाँको लागतमा निर्माण सम्पन्न सिँचाइ पोखरीले झन्डै 20 रोपनी जमिनमा सिँचाइ सुविधा पुगेको छ। अहिले यो पोखरी भएपछि मैले 30 पाथी आलु नि फलाएँ, त्यो गरामा त्यति नै फल्ने दिन। अझै पानी भए त धेरै नै फल्थ्यो, एउटा गरा त ठुलै थियो। अहिले चाहिँ मैले 30 पाथी फलायो, पहिला त्यति फल्ने थिइनँ। अजिरकोट गाउँपालिकाको सहयोगमा काप्रे धारापानीमा सामुदायिक बिउ बैङ्क स्थापना गरिएको छ। परम्परागत र स्थानीय जातका बिउ बिजन संरक्षण गर्ने उद्देश्यले 2076 साल माघमा बिउ बैङ्क स्थापना गरिएको हो। बिउ बैङ्क स्थापनापछि बिउका लागि कृषकले भोग्नु परेका समस्या कम हुँदै गएका छन्। बिउ बैङ्कमा विभिन्न 35 बढी प्रजातिका बिउ उपलब्ध छन्। स्थानीय हावापानी र माटो सुहाउँदो बिउको मद्दतबाट खेतीबाली लगाउन सहयोग पुग्छ। बिउ बैङ्क स्थापना गर्दा खडेरी, आगलागी, महामारी, भोकमरी, प्राकृतिक प्रकोप लगायत आपद विपदमा धेरै सजिलो हुन्छ। कहिले बारीमा रोपेको बिउहरू हामीले टिप्न पाउँदैन, असिना पर्छ पानी परेको हुनाले। यहाँ बिउ भण्डारमा बिउ छ भने हामीले आफ्नो खेतबारीमा खेती गर्न सक्छौँ, त्यसैले बिउ भण्डार गर्न धेरै जरुरी छ। असिनाहरू कहिले कहिले भूकम्पहरू आएको खण्डमा, खडेरी भएको खण्डमा चाहिँ त्यो बिउहरू सुक्यो भने किन दोबारा त्यो बिउ भण्डारबाट चाहिँ अनि त्यो बिउ नै लानु लगेर चाहिँ रोप्नु पाओस्, छर्नु पाओस् र त्यो बिउलाई जमाउनु पाओस् भनेर नै तयार गरेको छ। ग्लोबल्ली वातावरणलाई डिस्टर्ब गर्ने ट्रेन्डहरू आए नि, त्यसले कृषि क्षेत्रमा पनि प्रभाव पारेको छ र असर पारेको छ। त्यसो भएर हामीले चाहिँ अजिरकोट अर्ग्यानिक अजिरकोट रैथाने जातिलाई खाद्य पदार्थहरू, खाद्य कृषि सबैलाई चाहिँ प्रवर्धन र प्रमोसन गर्ने हाम्रो कार्यक्रम छ। अजिरकोट गाउँपालिका वडा नम्बर 2 लामेका दीर्घ गुरुङ किबी खेतीमा सक्रिय भएका छन्। विगतमा मकै रोप्ने बारीमा उनले 2075 सालमा किबी रोपेका हुन्। एकपटक हुर्किसकेपछि 8-10 वर्षसम्म मजाले आम्दानी हुने सम्भावना देखेपछि उनले किबी खेती सुरु गरेका हुन्। 2 अब लगाउँदाखेरि धेरै त फलेन, त्यतिखेर किलोको केही महसुस भएन। अहिले चाहिँ 3 लाग्यो, 3 लाग्दाखेरि त्यही 25-20 जति 25 जति फल्यो छ। त्यति फलेर अलिकति यसो बजार भएकोतिर जाने विचार नि गऱ्यो, जाने काम नै थियो। तलतिर लगाएर अहिले चाहिँ भाउ त अब मार्केटमा गइनँ म, यसो गाउँघरमा यसो
अलिअलि बेच्यो। बाख्रा पालन त्यस पछाडि क्युबी खेतीहरू हामीले गर्दाखेरिमा जहाँ चाहिँ जलवायु परिवर्तनले चाहिँ धेरै असर गरेको छ र उहाँहरूलाई खेती गर्नको निमित्त पनि अप्ठ्यारो परेको अवस्थामा चाहिँ यस्ता किसिमका खेतीहरूले चाहिँ उहाँहरूको आय आर्जनमा चाहिँ अझै बढी विकास र अझै बढी उहाँहरूलाई चाहिँ सहयोग गर्ने भन्ने उद्देश्यले हामीले यी कार्यक्रमहरू चाहिँ हामी सञ्चालन गरिरहेका छौँ। गोर्खाको अजिरकोट गाउँपालिका वडा नम्बर 2 साँधी 2072 सालको भूकम्पबाट प्रभावित हुने मध्ये एउटा गाउँ हो। पछिल्ला वर्षहरूमा यहाँका स्थानीय विपदजन्य प्रकोपबाट पीडित हुँदै आएका छन्। अन्न बालीमा रोग किराको प्रकोप, पानीका मुहान सुक्ने लगायतका समस्या झेल्दै आएका छन्। त्यसैले 2077 साल भदौदेखि साँधी गाउँका 38 कृषकहरू बाख्रा पालनमा जुटेका छन्। नमुना बाख्रा पालन कृषक समूह दर्ता गरी उनीहरू बाख्रा पालनमा जुटेका हुन्। परम्परागत कृषि क्रमलाई चाहिँ विभिन्न बाधा व्यवनाहरू चाहिँ खडा गरेको छ। त्यसको वैकल्पिक रूपमा के हुनसक्छ भने घाँस बिरुवा लगाएर चाहिँ यसलाई चाहिँ बाख्रा पाल्न सकिन्छ भन्ने एउटा चाहिँ अवधारणा चाहिँ आफूलाई पनि पैदा भयो र यो समस्या पनि आफूले चाहिँ केही न केही उत्पादन गर्नलाई, छिटो उत्पादन गर्नलाई र बालबच्चा पढाउनको निम्ति पनि हामीले चाहिँ छिटो आम्दानी लिन सकिन्छ भन्ने कुरामा चाहिँ यो नै बाख्रा पालन नै सबभन्दा प्रमुख कारण हो भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। साँधी गाउँका कृषकहरूले आफूले पालेका बाख्राको बिमा पनि गराएका छन्। उनीहरू एक बाख्राको वार्षिक 300 रुपियाँका दरले बिमा रकम तिर्छन्। भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाको क्षतिपूर्ति पाइने भएपछि कृषकहरूले बिमा गरेका हुन्। नमुना बाख्रा पालन समूहका अध्यक्ष भरत धितालले बाख्रालाई चाहिने घाँस काट्नका लागि विद्युतीय चाप कटरको प्रयोग गर्छन्। चाप कटरको सहयोगले घाँस काटेर खुवाउँदा बाख्रालाई चाहिने आवश्यक खाद्य तत्त्व पुर्याउन सजिलो हुने उनको अनुभव छ। विद्युतीय चाप कटरको सहयोगमा घाँस काट्दा समयको पनि बचत हुन्छ। उनले नेपाल सरकारको 50% अनुदानसहित 35,000 लागतमा चाप कटर मेसिन भित्र्याएका हुन्। एक बाख्रा बराबर 3 किलो घाँस दियो भने त्यो बाख्रा चाहिँ लाई चाहिँ एक दिनको चाहिँ खुराक पुग्दो रहेछ। त्यो भइसकेपछि मैले त्यो नै गर्नुपर्छ, पहिलो नम्बरमा हो त्यसैबाट सुरुवात गर्नुपर्छ भनेर चाप कटर मेसिन चाहिँ नेपाल सरकारबाट 50% अनुदानमा मैले चाहिँ त्यसलाई भित्र्याएँ। प्लास्टिक पोखरी, बिउ ब्याङ्क अनि गोबर ग्यास सुधारिएको चुलो जस्ता प्रविधिहरूले चाहिँ जलवायु मैत्री प्रविधि हो नि त, यसले चाहिँ अब महिलाहरू महिला मैत्री हुन्छ अनि जलवायु मैत्री, मौसम मैत्री हुन्छ, समयको बचत गर्छ, यसले धेरै कुराहरूमा चाहिँ इफेक्ट गर्ने भएकोले चाहिँ हामीले यसलाई राम्रो प्रविधिको रूपमा यहाँ सञ्चालन गरेका छौँ र अभ्यास गर्दै आइरहेका छौँ। प्युठान जिल्लाको प्युठान नगरपालिका वडा नम्बर 1 सालघारीका बासिन्दा लिफ्ट सिँचाइ योजनाका कारण समयमै खेतीबाली लगाउन सक्ने भएका छन्। खडेरीका बेला काकाकुलको अवस्था भोग्दै आएका सालघारीवासीले विद्युतीय ऊर्जाको भरपूर उपयोग गर्दै लिफ्ट सिँचाइ मार्फत सिँचाइको समस्या समाधान गरेका हुन्। ₹8.5 लाख लगानीमा सम्पन्न सिँचाइ योजनाले केहीलाई व्यावसायिक कृषक बनाइदिएको छ। माडी नदीको पानी लिफ्टिङ गरेर पोखरीसम्म पुर्याइएको छ। पोखरीमा जम्मा भएको पानी कृषकहरूले वस्तुभावका साथै सिँचाइमा प्रयोग गर्छन्। पहिला थोरै आम्दानी थियो, अहिले त्यो आम्दानी जोडेर धेरै आम्दानीमा पुगेरा छु। अहिले सिँचाइ आएपछि धेरै धेरै मैले टमाटर, फुलकोपी लगाएको छु। मैले आफै मिहिनेत गराएर कमाएँ, काम पर्दैन, श्रीमानसित माग्न पर्दैन। आफूले मैले तरकारी खेती बेचेर मैले आफै कमाछु। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 4 टिमुरगाउँका किसानहरू थोपा सिँचाइ प्रविधिको भरमा बेमौसमी तरकारी फलाउन थालेका छन्। टिमुरगाउँमा सिँचाइका लागि पानीको भरपर्दो स्रोत छैन। थोरै पानीबाट धेरै लाभ लिन सकिने भएकाले उनीहरूले सरल थोपा सिँचाइ प्रविधिलाई प्रयोगमा ल्याएका हुन्।
जनसंख्या वृद्धि भएर जङ्गलहरू विनाश भएर पानीका मुहानहरू घट्दै गएका छन्। त्यो भावनाले हामीलाई अब यो सिजनमा खानेपानी पनि पर्याप्त छैन, अनि पर्याप्त नभएको कारण अब थोरैले धेरै उत्पादन लिने भएको हुँदा अनि सरल थोपाको सिँचाइको अनुसार हामीले थोरै पानीले पनि त धेरै उत्पादन लिन सक्दा रहेछौँ भन्ने अनुभव भयो। हरित गृह ग्यास उत्सर्जनले औसत भन्दा वृद्धि भएको पृथ्वीको तापक्रमको असर कृषि क्षेत्रमा परेको छ। कृषिमा देखिएका यस्ता प्रभाव न्यूनीकरण गर्न अनुकूलनीय क्रियाकलापको आत्मसात गर्दै अघि बढ्नु अहिलेको आवश्यकता हो। यसमा अनुकूलन मात्रै हो, जलवायु परिवर्तनका मात्रै कुरा होइन कि यसले समग्रतामा यसले दिगो चाहिँ हाम्रो विकासका लक्ष्यहरू पुरा गर्न सरकारी स्तरबाट हामीले चाहिँ योजनामा राखेका कार्यक्रमहरू कार्यान्वयन गर्न ती सबै विषयलाई एकमुष्ट रूपमा हेरेर हामीले अगाडि लान सक्यौँ भने हाम्रा विकासका लक्ष्यहरू पुरा गर्न पनि सकिएला। बढ्दो कार्बन उत्सर्जनका कारण भइरहेको जलवायु परिवर्तनको असरले नेपाल जस्ता विकासोन्मुख देशहरू नराम्ररी प्रभावित भइरहेका छन्। यसबाट परम्परागत तथा निर्वाहमुखी खेतीपातीमा सीमित कृषि क्षेत्रमा सोचे जस्तो सफलता हात पर्न सकेको छैन। त्यसैले जलवायु मैत्री कृषि प्रविधिमा कृषकहरूको पहुँच विस्तार गर्नमा ध्यान दिइनुपर्छ। यसरी समय सुहाउँदो ढङ्गले कृषिमा अपनाउन सकिने अनुकूलन सम्बन्धीका अभ्यासले किसानको जीवनस्तर सुधार गर्दै मुलुकलाई नै समृद्धिको बाटोमा दीर्घकालसम्म अगाडि बढाउन सहयोग पुग्छ।